राप्ती लोकमार्ग ठाउँ ठाउँमा जीर्ण छ। दाङ सल्यान हुँदै रुकुमसम्म नै सडक बीचबीचमा खाल्डा खुल्डी छन्। जिम्मा पाएका निर्माण कम्पनीले पनि समयमा काम गरेका छैनन्, जसले गर्दा आवत जावतमा पनि समस्या छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै छ। सुरुमा ओटाशील प्रविधिबाट कालोपत्रे गरिएको हो, त्यो थोरै सवारी चल्दाको कालोपत्री भए पनि अहिले धेरै सवारी चल्दा ठाउँ ठाउँमा बिग्रिँदा आवत जावतमा समस्या हुने गरेको छ। अब धेरै धुलोहरू असर गर्ने धेरै ऊ हुन्छ, धेरै असर गर्छ धुलोहरूले गर्दा, अनि अप्ठ्यारो पनि भइरहेछ गाडीहरू बिग्रिनेदेखि लगेर। अब हजुरको सल्यानदेखि आउँदा अब दाङ फेरि सर्भिसिङ गराउनुपर्ने हुन्छ कि, अब सल्यानदेखि अब सर्भिसिङ गराएर आयो जाने आउने बेला त्यस्तो बिग्रिहाल्छ है, बिग्रिने यताउति सबै पाठ पूर्जाहरू भाँचिने यताउति हुन्छ यो बाटोले गर्दा। तुलसीपुरदेखि रुकुम पश्चिम खोलासम्मको सडक ठाउँ ठाउँमा बिग्रिएको छ। 3 वर्षदेखि राप्ती लोकमार्गका लागि भनेर छुट्टै बजेट आउने गरेको छ। चालु वर्षका लागि मात्रै विभिन्न 20 खण्डमा करिब 48 करोड बजेटको काम भइरहेको छ। तर पनि सोही सडक खण्डमा यात्रा गर्दा मान्छे चिन्न नसक्ने अवस्था रहन्छ भने पहिले आधा आधा घन्टा लाग्ने ठाउँमा अहिले 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्ने गर्छ। यसले गर्दा हामीलाई पहिलो कुरो त स्वास्थ्यमा एकदमै गराएको छ, त्यसै दुर्घटना बढिरहेको छ र गाडीहरूको पनि आयु एकदम छोटो भइरहेछ। यहाँ दैनिक बाइकहरू अथवा कुनै पनि गाडीहरू नपल्टेको दिनै खालि छैन र यसमा राज्य मौन छ र यहाँ बाटो बनाउने नाममा ढिलासुस्ती बढिरहेको छ र हरेक साल यहाँ बाटो उजारिन्छ तर पनि सामान्य आँखामा छारो हाल्ने गरेर टालटुल पारिन्छ। यो सल्यान रोड जुन अहिले जोखिम धेरै भइरहेको छ, पहिलाको तुलनामा पहिला अब पिच हुँदाखेरि 10-15 मिनटमा आइन्थ्यो भने अहिले एक डेढ घन्टा पनि बढी लाग्छ। अहिले धुलो धुवाले एकदम हिँड्ने पनि जोखिम भएको छ। त्यहाँका बासिन्दाहरूले एकदमै धुलोले गर्दा मान्छे श्वास प्रश्वासमा पनि असर परिरहेको छ। हिजोको तुलनामा काम बिचमा भइसकेपछि फेरि त्यो काम छाडेर गइसक्यो र यसले गर्दा स्वास्थ्यमा लगायत मान्छे यातायात गर्ने जुन गाडीका यात्रा गर्ने मान्छेलाई पनि धेरै जोखिम परेको छ। बिग्रिएको ठाउँमा मर्मतका लागि ठेक्का भइसकेको सडक डिभिजन कार्यालय दाङका प्रमुख रामपुकार जयसवालले बताउनुभयो, ठाउँ ठाउँमा ठेक्का गरिएको भए पनि ठेकेदारले काम गरेको अवस्था छैन, पटक पटक म्याद थप गर्ने कार्य भइरहेको छ। यो आर्थिक वर्षभित्र सडक मर्मतको काम सक्ने योजना रहेको सडक डिभिजन कार्यालय दाङका प्रमुख रामपुकार जयसवालले बताउनुभयो। र अहिलेको अवस्था चाहिँ धेरै जसो सल्यानको सेक्सनमा चाहिँ अत्याधिक बिग्रेको छ, यता दाङको सेक्सनमा चाहिँ मस्टली चाहिँ ठिक नै छ। हामीले चाहिँ अब निर्माण कार्य चाहिँ मर्मतको मेजर टार्गेट चाहिँ अहिले मर्मत गर्ने खाल्डा पनि पुर्ने र ठुलो एकदम अत्याधिक खाल्डा पनि भएको ठाउँमा चाहिँ हामीले तलैदेखि सब बेस अथवा बेस राखेर अनि पिच गर्ने चाहिँ कार्यक्रम राखेका छौँ। सडकमा खाल्डा खुल्डी हुँदा चालु वर्षमा मात्रै 3 दर्जन बढीको दुर्घटनाबाट मृत्यु भइसकेको छ। यो सडकमा वर्षेनी करोडौँ बजेट छुट्टिने गरेको भए पनि काम भने नहुने गरेको पाइएको छ।